नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, हामी प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक हिसाबले निकै धनी छौं। त्यही सुन्दरतालाई बेचेर राष्ट्र विकासको सपना पनि बुन्छौं, तर विडम्बना भनौं त्यो सुन्दरतालाई जोगाई राख्न भने सकिरहेका छैनौं। हामी कुरा गरिरहेका छौं तनहुँ जिल्लाको ऐतिहासिक तनहुँसुर क्षेत्रको। 2224 राजाको पालामा एउटा शक्तिशाली राज्य तनहुँसुर, जहाँ थुप्रै ऐतिहासिक सम्पत्तिहरू छन्। राजदरबार, हात हतियार, मठ मन्दिर, तत्कालीन जीवन शैली झल्काउने विभिन्न भौतिक संरचना। तर यति बेला ती सबै संरक्षण र सम्वर्धनको पर्खाइमा छन्। वर्षौं पुरानो दरबार खण्डहरमा परिणत भएको छ। अझ त्यसमाथि पछिल्लो समय त्यहाँको बस्ती बिस्तारै कम हुँदैछ र एउटा ऐतिहासिक क्षेत्र उजाड बन्दैछ। तर चुप छन् जिम्मेवार निकायहरू। तनहुँ जिल्लाको एउटा ऐतिहासिक स्थल तनहुँसुर। 2224 राज्यहरू मध्येको एउटा शक्तिशाली राज्य, तत्कालीन सेन वंशी राज्य व्यवस्थाको एउटा जिउँदो इतिहास पनि हो तनहुँसुर। तत्कालीन समयमा तनहुँ राज्यको राजधानी समेत रहेको तनहुँसुरमा भिङ्गी सेनदेखि हरिकुमार दत्त सेनसम्म गरी 9 जना सेन राजाहरूले शासन गरेका थिए, जसको विभिन्न अवशेष र भग्नावशेष हाल पनि देख्न सकिन्छ तनहुँसुरमा। सेन वंशी राजाहरूको दरबार, तत्कालीन किल्ला, गढीहरू, तोप, हात हतियार, बारुदी खानाका अवशेष अझै पनि जीवितै छन्। राजाहरूको पदेरो, धर्मशाला, राजाहरूले न्याय निछाप र कचहरी गर्ने गद्दी चौतारो जस्ता ऐतिहासिक भौतिक संरचनाले सेन राजाहरूको इतिहासलाई जीवन्त राखिरहेको छ तनहुँसुरमा। तनहुँसुर एउटा ऐतिहासिक स्थलको रूपमा मानिन्छ, किनभने यहाँ 3वटा चोचरो भएको कारणले यसलाई तीर्थुङ पनि भनिन्छ। र यहाँ सेन वंशी राजाहरूको चाहिँ राजदरबार हो र यहाँको चाहिँ पहिलो राजा चाहिँ भिर्की सेन हो भनेर भनिन्छ। अनि अन्तिम राजा चाहिँ हरकुमार दत्त सेन, जबकि उनीहरूको 9वटा चाहिँ राजाहरूले शासन गरे भनेर भनिन्छ। र अहिले यहाँ तनहुँसुर गाविस वडा नम्बर 5 को क्षेत्र पर्ने भएको कारणले गर्दा तनहुँसुर 5कै मान्छेहरूले, त्यहाँका आमा समूह अथवा त्यो बाउ समूहका सबै मान्छेहरूले यहाँ चाहिँ सामान्यतया संरक्षण गरिरहेको छ र अझै पनि यसलाई चाहिँ संरक्षण गर्नुपर्ने आवश्यकता छ। यहाँ सेन वंशी राजाहरूले प्रयोग गर्ने तोप छ एउटा बिचमा, त्यसपछि गएर चाहिँ राजाले नुहाउने ढुङ्गा, नुहाउने पानी ल्याउने इनार र दरबारको चाहिँ अब भग्नावशेष अवस्थाको चाहिँ दरबार क्षेत्र र कालिकाको मन्दिर, विष्णु र चाहिँ महादेवको मन्दिरहरू यहाँ रहेको छ। र त्यसभन्दा केही तल राजाले चाहिँ न्याय निसाब दिनको लागि चाहिँ एउटा गद्दी बनाएको थियो, जसलाई गद्दी चौताराको नामले पुकारी अहिलेसम्म चाहिँ चर्चित छ। र साथसाथै गएर चाहिँ त्यही राजाको पालामा चाहिँ जारकाटे ढुङ्गा पनि यहाँ नामाकरण गरेको छ, जुन ढुङ्गा चाहिँ अहिले चाहिँ विकासको क्रममा चाहिँ बाटोले चाहिँ कुरिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको घाँसी कुवाबाट 3 घण्टाको पैदल यात्रापछि पुग्न सकिने तनहुँसुर ऐतिहासिक रूपले त निकै महत्त्व छ नै, त्यो सँगसँगै राजनैतिक हिसाबले पनि उत्तिकै महत्त्व बोकेको छ। विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा तनहुँसुरका 7 जनाले शहादत प्राप्त गरेका थिए, जसलाई यहाँका स्थानीय बासिन्दाले कहिल्यै पनि बिर्सन सक्दैनन्। माघे संक्रान्तिको दिन चाहिँ त्यहाँबाट चाहिँ हामी अड्डामा कब्जा गर्न भनेर हामी गयौँ। अड्डा कब्जा गर्न जाँदाखेरि हलदार सन्तबहादुरलाई चाहिँ टाउकोमा गोली लाएर उहाँ मर्नुभयो। अनि त्यहाँबाट सन्तबहादुर हलदार पनि टाउकोमा गोली लाएर उहाँ मर्नुभयो। अनि त्यो उत्तर कुमारलाई छातीमा गोली लाएर उहाँ शहीद हुनुभयो। त्यसपछि धर्मराज बतास चाहिँ उहाँलाई पनि गोली लाएर उहाँ पनि ढल्नुभयो। चन्द्रकुमार सार्की पनि त्यहीँ ढल्यो। अनि त्यहाँबाट बसन्तपुरको खड्गबहादुर गोदार पनि त्यहीँ ढल्नुभयो। अनि त्यहाँबाट पुली मराङको
धर्मध्वज गुरुङ पनि त्यही गोली लाएर ढल्नुभयो। 6 जना साथी हामी सँगै गएको साथीहरू 6 जना साथीहरू त्यहाँ शहीद भएर उहाँहरू ढल्नुभयो र हामी भोलिपल्ट पुसको 2 गते हामी एउटा त्यहाँबाट फर्केर रात भएर घरमा आयौँ। 7 सालमा चाहिँ क्रान्तिको लागि हामी उसको प्रजातन्त्रको लागि हामीहरू जाँदाखेरि 6 जना साथीहरू त्यहाँ शहीद भएर आएर हामी चाहिँ फर्केर आयौँ। ऐतिहासिक पुरातात्विक दृष्टिले मात्र नभई प्राकृतिक भौगोलिक र लोक सांस्कृतिक दृष्टिले पनि उत्तिकै धनी छ तनहुँसुर। जहाँबाट देखिने माछा पुछ्रे, अन्नपूर्ण धौलागिरी हिमालको मनोरम दृश्य, फाँटहरू र नदीनाला साँच्चैकै प्रकृतिको वरदान र सौन्दर्यकी खानी हो तनहुँसुर। जैविक विविधताले भरिपूर्ण र विभिन्न मठ मन्दिर धार्मिक हिसाबले पनि उस्तै महत्व बोकेको छ। एउटा प्रशस्त पर्यटकीय सम्भावना बोकेको गाउँ हो तनहुँको तनहुँसुर। तर यति धेरै महत्व बोकेको एउटा ऐतिहासिक भूमि अहिले संरक्षण, सम्वर्धन र प्रचार प्रसारको पर्खाइमा छ। यतिसम्म कि तनहुँसुरका स्थानीयहरू बसाइसराई गरी अन्यत्र गएपछि यो स्थल झन् उजाड र उराट बन्दै गइरहेको छ र लोप हुने अवस्थामा छ एउटा ऐतिहासिक र पुरातात्विक भूमि। हो, यति धेरै महत्व बोकेको एउटा ऐतिहासिक क्षेत्र संरक्षणको अभावमा विलीन हुने अवस्थामा पुग्नु पक्कै पनि शुभ संकेत होइन पर्यटनलाई मुख्य आर्थिक स्रोत बनाएको देशको लागि। हुन त केही वर्ष पहिले पुरातत्व विभागले अध्ययन सुरु गरेको थियो, तर त्यो कार्य पनि स्थगित भएको छ र झन्झन संकटमा परेको छ एउटा ऐतिहासिक स्थल। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 येन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 येन। हजुर, अब मात्र 700 येन। दर्शकवृन्द, एउटा ऐतिहासिक धरोहरको चर्चा गरिरहेका छौँ आज। तनहुँ जिल्लाको तनहुँसुर। धेरैले त यसको नाम पनि सुनेका छैनन् होला। सुनुन् पनि कसरी? सम्बन्धित निकाय यसको ऐतिहासिक र पुरातात्विक महत्त्वप्रति बेखबर जस्तै बनेको छ। कुनै बेला शक्तिशाली राजाले शासन गर्ने त्यो ठाउँमा सेनवंशी राजाहरूको राज थियो। उनीहरूको जीवनशैली, दिनचर्या र त्यति बेलाको समाजको प्रतिनिधित्व गर्ने थुप्रै सम्पदाहरू अहिले पनि छन् त्यहाँ, तर लथालिङ्ग अवस्थामा छन् र संरक्षण पर्खिरहेका छन्। खास गरी स्थानीयहरू सुख खोज्दै अन्यत्री बसाइ सरेपछि त्यस ठाउँको अस्तित्व झन् सङ्कटमा परेको छ, जसबारे सरकार र सम्बन्धित निकायलाई कुनै चासो छैन। पहिलेको जस्तो छैन अहिले ऐतिहासिक महत्व बोकेको तनहुँसुर। कुनै बेला निकै लोभलाग्दो र मनोरम यहाँको मानव बस्ती अहिले उजाड बनेको छ। यहाँका बासिन्दाहरू अन्यत्रै बसाइ सरेपछि पुराना घरहरू खण्डहर बनेका छन्। गाउँको रौनक खस्कँदै गएको छ र पहिलेका 150 घर मध्ये अहिले 5-6 वटा घर मात्रै देख्न पाइन्छ। त्यो पनि बचेका ती घरहरूमा अहिले मानिसको बसोबास नहुनाले घरहरू घर जस्ता छैनन्। छाना, भित्ता, ढोका, झ्यालहरू सबै भत्किएर जीर्ण भएका छन्। 2224 राज्यको पालामा शक्तिशाली राज्य भए पनि तत्कालीन सेनवंशी राज्य व्यवस्थाको जिउँदो इतिहास भए पनि त्यसको महत्त्वप्रति कसैलाई चासो छैन।
स्थानीयहरू सुख खोज्दै अन्यत्रै पुगेपछि सरकार र सम्बन्धित निकायलाई यसको दुरावस्थाले छोएको छैन र त ऐतिहासिक महत्वका यी घरहरूको संरक्षण र पुनर्निर्माण हुन सकेको छैन। दरबार चाहिँ यहाँ तनहुँसुरको एउटा पुरातात्विक र सांस्कृतिक ऐतिहासिक महत्व बोकेको यो खड्काली माईको दरबार जुन लगभग हामीले अन्दाज गरेको 250 वर्षभन्दा पुरानो यो सेनवंशीय राजाको चाहिँ यो दरबार हो, जुन अहिले हामीले देखिरहेका छौँ। संरक्षणको अभावमा यो साह्रै नै दुर्दशापूर्ण भएर एउटा पीडित रोगी जस्तो बनेर बसेको छ र यसलाई उचित स्याहार सम्वर्धन गर्न सकेको खण्डमा यसलाई पर्यटकीय एउटा नमुना गाउँ र नमुना एउटा ऐतिहासिक दरबार र क्षेत्र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। यो 2224 राजा राजरजौटाहरूको पालाको चाहिँ यो एक तनहुँसुर दरबार जुन यहाँको अन्तिम राजा हर्ककुमार दत्तसेन लगभग उनीको पाला 250 वर्षभन्दा अगाडि मानिन्छ र त्यतिखेरदेखिको यो दरबार अहिले आएर पुरै जीर्ण अवस्थामा रहेको छ, देखिराख्नु भएको छ। दाइँ पर्खालहरू भत्किएको छ अनि यो यसको चाहिँ छानाहरूमा चाहिँ पाल परेको छ, झार उम्रेको छ, घाँसहरू उम्रेको छ। यो यस्तै किसिमले चाहिँ एउटा दुर्दशापूर्ण भएर यो रहिरहेको छ। घरहरूको जस्तो हालत छ ऐतिहासिक तनहुँसुर दरबारको पनि हालत उस्तै छ। दरबारका कतिपय भागहरू भत्किसकेका छन्, बचे खुचेका पनि भत्कने क्रममा छन्। सेनवंशी राज्य व्यवस्थाको जीवन्त इतिहास बोकेको पुरातात्विक महत्वको यो दरबारमा रहेका कतिपय ऐतिहासिक सामग्रीहरू चोरी भइसकेका छन्। बाँकी रहेका सामग्री पनि संरक्षणको अभावमा अलपत्र अवस्थामा छन्। तत्कालीन अवस्थामा युद्धमा प्रयोग भएका तोप र तोपका गोलाहरू अझै पनि दरबार र दरबार परिसरमा देख्न सकिन्छ। तर विडम्बना ऐतिहासिक ती सामग्रीहरूको संरक्षण न त स्थानीय बासिन्दाले गर्न सकेका छन् न त सरकारी निकायबाट नै हुन सकेको छ। अहिले यो अवस्था देखिरहेको छ। यदि पाएको त्यस्तो अवस्था त्यस्तो चाहिँ अवसर पाएको भए यो पक्कै पनि एउटा गोर्खा दरबार जस्तो हुन सक्ने थियो र त्यो नभएर यहाँ अहिले चाहिँ साह्रै नै एउटा मनै हृदय विदारक किसिमको चाहिँ यस्तो जुन गोर्खा दरबारले अहिले जुन चाहिँ एउटा स्थान ओगटेको छ त्यो रूपमा चाहिँ यो तनहुँसुर दरबारले चाहिँ दिन सकेको छैन। त्यो हामीलाई साह्रै दुःख लागिरहेछ। यो तुरुन्त छिटोभन्दा छिटो यसको चाहिँ पुनर्निर्माण र पर्यटकीय स्थलको रूपमा चाहिँ विकास गर्नलाई चाहिँ जरुरी छ। विविध ऐतिहासिक र पुरातात्विक सम्पदाहरू रहेको तनहुँसुरको संरक्षण, सम्वर्धन र प्रचार प्रसारका लागि हाल आएर केही सङ्घ संस्थाहरू जागरुक त भएका छन्, तर राज्य निकायबाट चासो नदिँदा सम्वर्धन र पुनर्निर्माणका लागि कुनै सार्थक पहल भएको छैन। अनि यतिका धेरै महत्व बोकेको तनहुँसुरको संरक्षण, सम्वर्धन र प्रचार प्रसारका लागि हालसम्म कुनै पनि पहल नहुँदा यो ठाउँको अस्तित्व दिन प्रतिदिन संकटग्रस्त बन्दै गएको छ र आफ्नो पहिचान खोजिरहेको छ। तनहुँसुरले जति चर्चा पाउनुपर्ने हो त्यसको केही भाग मात्रै पनि पाउन सकेको छैन र आफैमा महत्वको ठाउँ भएर पनि ओझेलमा परेको छ। स्थानीय स्तरबाट उक्त ठाउँको संरक्षणका लागि केही पहलहरू पनि भएका छन्, तर तिनको सार्थकता देख्न पाइएको छैन अहिलेसम्म। के पहल भएका छन् त स्थानीय स्तरबाट, अनि किन सार्थक हुन सकिरहेका छैनन् ती पहलहरू, देखाउनेछौँ विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, पुरातात्विक तथा सांस्कृतिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेको एउटा क्षेत्र
उचित संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पहिले त्यो ठाउँसँग भएको सान र अहिले त्यो ठाउँको अभिगत हेर्दा टिठ लागेर आउँछ। तर पछिल्लो समय त्यस क्षेत्रको प्रवर्धनको लागि केही पहल हुन थालेका छन्, जसलाई सकारात्मक मान्नुपर्छ। यदि सरकारी स्तरबाटै पहल कदमी हुने हो भने आन्तरिक तथा बाह्य पर्यटकका लागि राम्रो गन्तव्य बन्न सक्छ त्यो ठाउँ। तर त्यो पहल हुन सकिरहेको छैन। अथाह भावनाको बीचमा नेपथ्यमा छ तनहुँ सुर। अझ भनौं सम्बन्धित निकायका नजरमा छेकिएको छ त्यस क्षेत्रको विकास। यद्यपि स्थानीय स्तरबाट भने केही पहल भने हुन थालेका छन्। पुरातात्विक एवं सांस्कृतिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेको यो क्षेत्र उचित संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा छ। तर पछिल्लो समय यस क्षेत्रको प्रवर्धनका लागि केही भए पनि पहल हुन थालेका छन्, यसलाई सकारात्मक मान्नुपर्छ। केही समय अघि विभिन्न स्थानीय संघ संस्थाको पहलमा भएको अध्ययन अनुसन्धानमूलक भ्रमणले केही हदसम्म यहाँको महत्त्व प्रचार प्रसारमा टेवा पुग्ने आश गरिएको छ। राष्ट्रिय तहको साहित्यकार, कवि, लेखक जसको कलम चल्छ ती व्यक्तिहरूको सहभागिताको अमूल्य एउटा सम्मेलन, बृहत सम्मेलन, त्यसको पहिलो सेसन यो ठाउँमा यो 4000 फिट अग्लो डाँडोमा ल्याएर सम्पन्न गर्नु यो आफैमा एउटा महत्त्वको विषय छ र यसले पर्यटनको दिशामा एउटा नयाँ अध्याय जोड्नेछ भन्ने मैले विश्वास लिएको छु। र सँगै यसका सहभागी साहित्यकारहरूको कलमबाट तनहुँ सुर र तनहुँ जिल्ला समग्रको एउटा राम्रो कृति चाहिँ बाहिर फैलन्छ भन्ने मैले ठान्छु। नेपाली भाषा साहित्यको उर्वर भूमि तनहुँ सुरको प्रचार प्रसारको लागि गत वैशाख 13 गते बृहत साहित्य सम्मेलनको आयोजना गरिएको थियो। गण्डकी वाङ्मय प्रतिष्ठान, तनहुँ र नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा भएको 2 दिने सुर सम्मेलनमा भाग लिन देशभरबाट कवि, कलाकार र साहित्यकारको उपस्थिति थियो। मुलुकभरबाट उपस्थित भएका करिब 200 कवि कलाकारको जमघट अनि उनीहरूको स्वागतको लागि गरिएका सांस्कृतिक प्रस्तुतिहरू निकै रोमाञ्चक देखिन्थे। पर्यटकीय सम्भाव्यताको लागि सरकारी तवरबाट कुनै दिगो र प्रभावकारी कदम हुन नसकेको अवस्थामा भएको साहित्य सम्मेलनले एउटा नयाँ आयाम थपिएको महसुस गरिएको छ। जमघट भएका कवि कलाकारहरूले यहाँको प्राकृतिक सट्टाको वर्णन गर्दै लेखेका रचनाहरूमा यस क्षेत्रको महत्त्व वर्णन गरिएको थियो। पहिलो झुल्को तनहुँ सुरमा रवि भावनामा बगिलेछन् हाँसेर आजका कवि। म लेख्छु कविता नौलो तिमीले पनि लेखनु, कुनाको पानीले तिर्खा तिमीले पनि मेटनु। यात्री परेको खाली यात्राको क्रमभित्र छु, गइरही कहाँ खोजौँ यात्रामै अलमल्ल छु। म किसान आकाश हेरेर रमाउँछु, आकाश हेरेर हाँस्छु अनि आकाश हेरेर। विभिन्न क्षेत्रका सर्जकहरूको उपस्थिति र त्यही क्षेत्रको वर्णनमा लेखिएका सृजना सुन्न पाउँदा आफ्नो क्षेत्रको पर्यटन प्रवर्धनमा ठूलो मद्दत पुग्ने आश छ उनीहरूमा। साह्रै खुसी लागेको छ। म आफूलाई चाहिँ यो कार्यक्रम तनहुँसुरमा सम्पन्न भएकोमा हामी तनहुँसुरवासीहरू चाहिँ एकदम गौरवान्वित छौँ। के छ यो कार्यक्रमले कस्तो सहयोग गर्ला जस्तो लाग्छ तपाईँलाई? सहयोग निकै हुनेछ, किनभनेदेखि यो हामी तनहुँसुरको विकास पर्यटनको विकासमा चाहिँ निकै सहयोग होला भन्ने आशा राखेको।
कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य प्राध्यापक डाक्टर महादेव अवस्थीले तनाउ सुरको महत्व र सुन्दरताप्रति आफ्नो ध्यानाकर्षण भएको बताउँदै राज्य निकायबाट यसको विकास र संरक्षणका लागि सहयोग हुनुपर्ने र यसका लागि आफ्नो संस्थाले पनि सहयोग गर्ने बताएका थिए। साहित्य सम्मेलनलाई मैले एउटा सांस्कृतिक महोत्सवका रूपमा लिएको छु, किनभने यस सम्मेलनमा यहाँ आउँदा हामीले यहाँको दृश्यावलोकन जुन गर्न पायौँ त्यस क्रममा चाहिँ यहाँको ऐतिहासिक सांस्कृतिक सम्पदाको अवलोकन गर्न पायौँ र यो ऐतिहासिक सांस्कृतिक सम्पदा र पुरातात्विक सम्पदाका दृष्टिले ज्यादै महत्त्वपूर्ण क्षेत्र यो रहेछ र यस किसिमको क्षेत्र अहिलेसम्म पछाडि परेको प्रचार प्रसारमा आउन नसकेको हुनाले धेरै मान्छेहरूका जानकारीमा यस क्षेत्रको सांस्कृतिक सम्पदाका बारेमा त्यति जानकारी नहोला, तर अब यस किसिमको सम्मेलनबाट र यहाँका स्थानीय जनताको जागरुकताबाट र सचेतताबाट पनि र नेपाल प्रज्ञा प्रतिष्ठानले यस क्षेत्रका बारेमा अध्ययन अनुसन्धान गर्न चाहनेलाई परियोजना प्रस्ताव यदि कसैले प्रस्तुत गर्नुभयो भने त्यस किसिमका परियोजना सञ्चालनमा ल्याउने कार्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले मद्दत गर्न सक्छ। स्थानीय पहलमा भएका यस्ता क्रियाकलापहरू सकारात्मक छन्, तर सरकारी निकायको तर्फबाट यहाँको ऐतिहासिक पर्यटकीय एवं पुरातात्विक महत्त्वलाई ध्यान दिँदै दिगो र प्रभावकारी पहल हुन जरुरी छ। नेपाली भाषा साहित्यसँगै पूर्वीय दर्शनका अध्येता महर्षि व्यासको जन्मभूमि रहेको तनहुँ धार्मिक, पुरातात्विक, सांस्कृतिक र ऐतिहासिक हरेक दृष्टिकोणबाट उत्तिकै महत्त्वपूर्ण छ, तर त्यसको महत्त्व बुझ्नुपर्ने निकायले बुझिरहेका छैनन् या बुझेर पनि नबुझे जस्तो गरिरहेको छ। हुन त बेला बेलामा सरकारले उक्त ठाउँको संरक्षण गर्ने भन्दै प्रचारबाजी पनि गर्ने गरेको छ, तर त्यो सस्तो लोकप्रियताको लागि मात्रै हुने गरेको छ। हुन त सबै लथालिङ्ग र बथाभुङ्ग मात्रै रहेको देशमा एउटा ऐतिहासिक स्थलको संरक्षणको पक्षमा बोल्नुको कुनै अर्थ नहुन सक्छ, तर यसतर्फ स्थानीयले थालेको पहलमा सम्बन्धित निकायको नजर पुग्न जरुरी छ। हवस् त, तनहुँ सहकर्मी बसन्त कडेलको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभ न्यूज टेलिभिजन। नमस्कार।